गुड इवनिंग क्लास 8-9-10. टुडे समथिङ अबाउट स्ट्याटिस्टिक्स नेपाली तथ्याङ्क शास्त्र तथ्य हेर्नु त तथ्य अङ्क शास्त्र यो लगभग युरोपको पोल्यान्ड भन्ने देशबाट यसको आएको हो. यसको सुरुवात चाहिँ त्यसलाई मानिन्छ. यसको दुईवटा अर्थ लाग्छ, सिङ्गुलर मिनिङ स्ट्याटिस्टिक्स र प्लुरल मिनिङ. यसको मेन एम चाहिँ पोलिटिकल कन्डिसन अफ युरोप अर स्पेसल्ली पोल्यान्ड. यसको मेन अब्जेक्टिभ चाहिँ पोलिटिकल टु सो अर डेमोन्स्ट्रेट द पोलिटिकल कन्डिसन अफ पोल्यान्ड. पोल्यान्डमा त्यो राजनीतिक अवस्थाको बारेमा देखाउनुको लागि सबभन्दा पहिला यो सुरुवात भएको मानेको छ स्ट्याटिस्टिक्स. बट नाउ इन आवर कन्टेक्स्ट वी आर युजिङ स्ट्याटिस्टिक्स फर अ सिङ्गुलर मिनिङ. अब अहिले हामी चाहिँ सिङ्गुलर मिनिङको रूपमा प्रयोग गर्छौँ, सिङ्गुलर मिनिङ. स्ट्याटिस्टिक्स इज भेरी इम्पोर्टेन्ट फर क्लासेज सेभेन अ लिटल बिट इन्ट्रोडक्सन इज गिभन. क्लास सेभेन भेरी सर्ट इन्ट्रोडक्सन गिभन. क्लास एट अ लिटल बिट मोर एन्ड क्लास नाइन स्लाइटली मोर देन एट एन्ड क्लास टेन इन डिटेल. इन क्लास टेन यु हेभ टु रिड स्ट्याटिस्टिक्स इन कम्पलसरी म्याथ एज वेल एज अप्सनल म्याथ. कम्पलसरी म्याथ 1+2+4 7 marks. It carries 1 mark. Very short answer. 1, 2 short answer and 4 7 marks. 4 long questions. Long answer. Here in class 9 you have to find mean or average, median, mode or range, quartiles, percentile, decile, etc. Whereas in class 10 you have to read mainly mean deviation and standard deviation. Compulsory math, it carries 7 marks. 1+2+4, 7. In optional math, the total weight is 10 marks. Question number 10C, question number, according to SE level, SE ko model anusar, question number 10C ma 2 marks. Short answer bhanu na, short answer. Question number 20, 4 marks, mean deviation. Mean deviation is found from mean or average and from median. Class 10 ko lagi, question number 20 ma, mean deviation, kasari nikalincha bhanda, dui kisimle nikalincha. Mean deviation from mean or average, mean deviation from median. Mean ra median dubai bata nikalna sakinchha. Question number 21, class 10, 4 marks, standard deviation. To find the standard deviation, 4 marks, 2+4+4 equal 10 marks. Question number 10C, 20 and 21. Main objective of this, objectives, definition of statistics, scope of statistics or advantage. There are some disadvantages of statistics. We are not going to study. Measures of central tendency. Question number 1. Define statistics, write its advantage or scope, and name some measures of central tendency. तथ्याङ्क शास्त्र भनेको के हो? यसको स्कोप, यसको क्षेत्र कहाँ कहाँसम्म हुन्छ? अनि सम मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी. सेन्ट्रल टेन्डेन्सी अथवा बिचका जुन मानहरू चाहिँ कसरी निकालिन्छ? स्ट्याटिस्टिक्स इज अ ब्रान्च अफ म्याथमेटिक्स, भेरी इम्पोर्टेन्ट ब्रान्च अफ म्याथमेटिक्स, विच डिल्स विथ द कलेक्सन, प्रेजेन्टेसन, इन्टरप्रिटेसन एन्ड एनालाइसिस अफ द डाटा. इट हेल्प्स टु मेक प्लान्स, फ्युचर प्लान्स, स्पेसल्ली पपुलेसन डेमोग्राफी, फ्युचर प्लान्स फर सस्टेनेबल डेभलपमेन्ट एन्ड टु डु अदर एक्टिभिटिज. सम मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी आर मिन अर एभरेज, मध्यम निकाल्ने, मिडियन अर क्यु टू. इट डिभाइड्स द गिभन डाटा इन्टु टु इक्वल पार्ट्स. मिडियनले गिभन डाटालाई, यो इन्क्रिजिङ भएर गएको गिभन डाटालाई टु इक्वल पार्ट्समा डिभाइड गर्छ. मोर द डाटा अर ड्याटम रिलेटेड टु द हाइएस्ट फ्रिक्वेन्सी. रेन्ज, रेन्ज मिन्स द डिफरेन्स बिट्विन लार्जेस्ट एन्ड
स्मलेस्ट आइटम्स लार्जेस्ट देखि स्मलेस्ट सम्मको डिफरेंस कहाँ देखि कहाँ सम्म छ रेंज भन्छ क्वार्टाइल्स क्वार्टाइल्स आर दोज भ्यालुज व्हिच डिवाइड द गिवन इन्क्रीजिंग डाटा इन्टु फोर इक्वल पार्ट्स मीडियन टू इक्वल पार्ट्स क्वार्टाइल्स फोर इक्वल पार्ट्स 25% 50% 75% म तीनटा हुन्छ फर्स्ट क्वार्टाइल सेकेन्ड क्वार्टाइलमा चाहिँ Q2 हो मिडियन भनिन्छ थर्ड क्वार्टाइललाई Q3 भनिन्छ फर्स्ट क्वार्टाइल लोअर अर फर्स्ट क्वार्टाइल 25% सेकेन्ड क्वार्टाइल 50% अर मिडियन भने थर्ड क्वार्टाइलको अर्को नाम हो थर्ड क्वार्टाइल अप्पर क्वार्टाइल अर 75% पर्सेन्टाइल पर्सेन्ट भन्नाले यो 100% रिलेटेड हुन्छ कति पर्सेन्टेज हो त 20th, 30th, 40th कति हो त्यो निकाल्ने डेसाइल्स यो 10% सम्बन्धित छ डेसाइल अर्को छ मिन डेभिएसन इज फाउन्ड फ्रम टु फर्मुले मिन डेभिएसन फ्रम मिडियन अर्को छ स्ट्यान्डर्ड डेभिएसन यो फर क्लास टेन मिन डेभिएसन एन्ड स्ट्यान्डर्ड डेभिएसन आर टु बी टट क्वेसन नम्बर 20 मिन डेभिएसन क्वेसन नम्बर 21 स्ट्यान्डर्ड डेभिएसन नाउ क्वेसन नम्बर 1 इज दिस नाउ क्वेसन नम्बर 2 सम फर्मुली एक्चुअली स्टैटिस्टिक्स इज भेरी इम्पोर्टेन्ट इन डिफरेंट फील्ड्स लाइक नाउडेज बैंकिंग फील्ड इंजीनियरिंग एग्रीकल्चर फील्ड कॉमर्स फील्ड इवन इन साइंटिफिक फील्ड ऑल्सो कंप्यूटर फील्ड स्टैटिस्टिक्स पॉपुलेशन इन्वायरमेंट ऑल्सो क्वेश्चन नंबर 2 स्पेशली सम फॉर्मुली रिलेटेड फॉर्मुली क्वेश्चन नंबर 2 राइट फॉर्मुली फॉर्मुली टू फाइंड जनरली ए मीन और एवरेज मीन और एवरेज नेपाली में भनिन्छ मध्यक मध्यक औसत और साला खाला नेपाली नेपाली मिडियम स्टुडेन्ट्स को लागि मध्य औसत साला खाला इंग्लिश मीडियम मीन और एवरेज हम एवरेज भेलोसिटी निकाल्छौं मीन निकाल्छौं बीस को भाग कति हुन्छ त अगाडि पछाडिको ठिक्क बीस को फर्मुला इट इज डिनोटेड बाई एक्स बार इक्वल सिग्मा एक्स बाई एन अथवा यहाँ एउटा कुरा बुझ्नुपर्छ एन मिन्स सिग्मा एफ यसमा कन्फ्युजन नहुने एनलाई म सिग्मा एफ पनि लेखिदिन्छु सिग्मा एफ भनेको एन नम्बर त्यो के को लागि इन्डिभिजुअलको लागि यस्तो सिङ्गल सिङ्गल नो फ्रिक्वेन्सी जस्तो 5, 6, 9, 12, 14, 20, 30, 35, 36, 39, 51, 60 यस्तो सिङ्गल सिङ्गल बढ्दै गइरहेको नदोरेको भने नि सिग्मा एक्स बाई सिग्मा एफ टोटल भ्यालु कति हुन्छ र टोटल नम्बर अफ एडेन्ट्स कति छ त्यो भने अर्को छ एक्स बार अर्को सिग्मा एफ एक्स बाई सिग्मा एफ यो चाहिँ हुन्छ डिस्क्रिट सिरिज भनेको द डाटा सिरिज ह्याभिङ फ्रिक्वेन्सी भएको जस्तो म एउटा लिन्छु 5, 5, 6, 6, 6, 6, 7, 7, 8 कुनै नदुरिन सक्छ 8, 9, 10, 10, 10, 10, 11, 12, 13, 14, 15, 15, 16, 17, 17, 17 यसरी ह्याभिङ फ्रिक्वेन्सी वान अर समटाइम्स वान कसैको वान हुन्छ कसैको मोर देन वान हुनसक्छ अर्को मोस्ट इम्पोर्टेन्ट छ एक्स बार यो चाहिँ मिन निकाल्ने फर्मुला क्वेसन नम्बर 2 एको लागि एक्स बार सिग्मा एफ एम बाई सिग्मा एफ
a continuous series. Continuous series. Continuous series में like 0, 10, 10, 20, 20, 30, 30, 40. एउटा हो 10 को इंक्रीज. अब 5 को 0, 5, 5, 10, 10, 15, 15, 20, 20, 25. यसरी कहिले 4 पनि हुन्छ. 4 जस्तो 0, 4, 4, 8, 8, 12, 12, 16, 16, 20, 20, 24, 24, 28, 28, 32. यसरी पनि फेरि हेरौँ. X bar, sigma X by sigma F, X bar, sigma FX by sigma F, X bar, sigma FN by sigma F. This formula, यो formula चाहिँ beginners को लागि, statistics नजान्ने अथवा सुरुवात गर्नको लागि हुन्छ. जान्नेको लागि सिकिन्छ, जानेको हुन्छ, नजान्नेको लागि पनि काम लाग्छ. बी नम्बर, बी नम्बरमा मिन पछि मिडियन, एमिडियन, मिडियन यसको Q2 सेकेन्ड क्वार्टाइल यसलाई भन्छ मध्यिका. नेपाली मध्यिका पनि यसलाई भनिन्छ, मध्यिका. यसको भनौँ इट डिभाइड्स द डाटा इन्टु टु इक्वल पार्ट्स. यसको काम हुन्छ इट डिभाइड द डेटा इन्टु टु इक्वल पार्ट, दुई बराबर भाग बाँड्नु हुन्छ. अर्थात् इट बाइसेक्स द गिवन डाटा. बाइसेक भनेको डिभाइड इन्टु टु इक्वल पार्ट. यसको पनि कन्टिन्युस र इन्डिभिजुअल वा डिस्क्रिप्ट लागि हुन्छ. फर इन्डिभिजुअल अर डिस्क्रिट सिरिज, यसको भइहाल्छ. फर इन्डिभिजुअल अर डिस्क्रिट सिरिज मिडियन, मिडियन इक्वल भ्यालु अफ द एन प्लस वान बाई टुथ आइटम. एन भनेको नम्बर, प्लस वान अपन टू, सिङ्गल भएमा एन प्लस वान बाई टू. फर्मुला मस्ट बी करेक्ट, करेक्ट हुनुपर्छ. हेर्नुहोस् इन्डिभिजुअल वा डिस्क्रिट सिरिजको लागि द सिङ्गल सिङ्गल भएको फ्रिक्वेन्सी भएको होस्, वान होस् अथवा मोर देन वान होस्, यसको लागि मिडियनको फर्मुला हुन्छ भ्यालु. त्यो एन प्लस वान बाई टुथ आइटम कहाँ पर्छ, जस्तो टेन्थ आइटम छ भने त्यसको भ्यालु कति हो त, भ्यालु अफ द एन प्लस वान बाई टुथ आइटम, त्यो लेख्ने मिडियन. यो चाहिँ फर इन्डिभिजुअल सिरिज अर डिस्क्रिट सिरिजको लागि यो. अब यसै गरी यसमा फेरि इन्डिभिजुअल अर डिस्क्रिट, यसको लागि म अर्को छ कन्टिन्युसको लागि, कन्टिन्युस फर कन्टिन्युस सिरिज. फर कन्टिन्युस सिरिज, फर कन्टिन्युस सिरिज फर्स्ट अफ अल फाइन्ड क्यु, क्यु टू क्लास इक्वल एन बाई टुथ आइटम. फर्स्ट अफ अल राइट डाउन एन बाई टुथ आइटम, देन एक्ज्याक्ट क्यु टू इज एल प्लस आई बाई एफ एन बाई टू माइनस सिएफ. कसरी यसलाई एल प्लस एन बाई टू माइनस सिएफ बाई एफ इन्टु आई पनि गर्छ, है आईको सट्टा सी पनि लेखेको चलन छ. तर यो फर्मुलाबाट के हुन्छ भन्दा यो यसको सट्टा अर एल प्लस एन बाई टू माइनस सिएफ बाई एफ इन्टु आई अथवा यो लेख्नुभन्दा यो गर्दा आई बाई एफ अगाडि राख्ने, यसो गर्दा यहाँ एलसिएम लिने क्रममा मिस्टेक हुने सम्भावना कम हुन्छ. इट इज बेटर टु राइट डाउन एल प्लस आई बाई एफ ब्राकेट एन बाई टू माइनस सिएफ, अर दिस इज अल्सो द करेक्ट फर्मुला टु फाइन्ड मिन फिनिस, मिडियन फिनिस, सी नम्बर क्वार्टाइल्स. क्वार्टाइल्स, क्वार्टाइल्स वाट आर दे, क्वार्टाइल्स आर द भ्यालुज विच डिभाइड द गिभन डाटा इन्टु फोर इक्वल पार्ट्स. वाट आर क्वार्टाइल्स, क्वार्टाइल्स आर द भ्या
values which divide the given data into four equal parts. चार बराबर भागमा बाँडिन्छ. यसमा हामीले क्वार्टरले चाहिँ मेनली दुईटा गरिन्छ, फर्स्ट क्वार्टर एन्ड थर्ड क्वार्टर. सी लेट क्यू वान इक्वल, क्यू वान भनेको लोअर क्वार्टाइल अर फर्स्ट क्वार्टाइल. इट इज अल्सो कल्ड 25% अफ द गिभन डाटा. क्यू थ्री लोअर अपर अर थर्ड क्वार्टाइल इज अल्सो कल्ड 75% अफ द डाटा. सी क्यू वान फर्स्ट और लोअर क्वार्टाइल 25%, क्यू थ्री अपर क्वार्टाइल और थर्ड क्वार्टाइल 75%. अब यसको फर्मुला सी नम्बर, टु फाइन्ड द फर्मुला फर इन्डिभिजुअल अर डिस्क्रिट सिरिज, फर इन्डिभिजुअल अर डिस्क्रिट सिरिज क्यु वान इक्वल भ्यालु अफ द एन प्लस वान बाई फोर्थ आइटम. एन प्लस वान बाई फोर्थ आइटम जहाँ पर्छ त्योसँग रिलेटेड भ्यालु इन्क्रिजिङ भएर गएको. क्यु थ्री भ्यालु अफ द, फेरि यहाँ थ्री लेख्ने, एन प्लस वान बाई फोर्थ आइटम, थ्री टाइम्स एन प्लस वान बाई फोर्थ आइटम कहाँ पर्छ त्योसँग रिलेटेड भ्यालु. त्यसको अब भनौँ न 20th पऱ्यो भने 20th कुन हुन्छ सिएफमा हेरेर, सी लुक एट सिएफ, सिएफमा क्युमुलेटिभ फ्रिक्वेन्सीमा हेर्ने र त्यसको यता अगाडिपट्टिको एक्सको मुनि हेर्नुपर्छ कुन भ्यालु छ, त्यो क्यु थ्री हुन्छ. क्यु थ्री फर इन्डिभिजुअल एन्ड डिस्क्रिट सिरिज, फर कन्टिन्युस सिरिज, कन्टिन्युस सिरिजको लागि, कन्टिन्युस सिरिजको लागि चाहिँ क्लास अफ क्यु वान, क्लास अफ क्यु वान फर्स्ट क्वार्टाइल अर लोअर क्वार्टाइल के हुन्छ, भ्यालु अफ एन बाई फोर्थ आइटम. अब यहाँनिर चाहिँ कन्टिन्युसको लागि चाहिँ एन प्लस वान लेख्यो भने मार्क्स जिरो हुन्छ, याद गरौँ. कन्टिन्युसको लागि एन बाई फोर्थ आइटम, भ्यालु अफ एन बाई फोर्थ आइटम, एन बाई फोर्थ आइटम कहाँ पर्छ त्यसको भ्यालु, क्लास अफ क्यु थ्री थर्ड क्वार्टाइल अर अपर क्वार्टाइल, भ्यालु अफ थ्राइस एन बाई फोर्थ आइटम, थ्राइस एन बाई फोर्थ आइटम कहाँ पर्छ त्योसँग रिलेटेड भ्यालु. अब एक्ज्याक्टली एक्ज्याक्ट के हुन्छ, एक्ज्याक्ट क्यु वानको भ्यालु हुन्छ एल प्लस आई बाई एफ एन बाई फोर माइनस सिएफ, एल लोअर लिमिट, आई क्लास इन्टरभल, एफ फ्रिक्वेन्सी अफ द क्यु वान क्लास, एन नम्बर हो, सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सी जस्ट अबभ इट, जस्ट प्रिसिडिङ इट. क्युमुलेटिभ फ्रिक्वेन्सी भन्नाले त्यो क्यु वान क्लास जहाँ पर्छ त्योभन्दा अलिकति माथि हेर्ने. एक्ज्याक्ट क्यु थ्री निकाल्ने फर्मुला एन प्लस आई बाई एफ थ्राइस एन बाई फोर माइनस सिएफ. एक्ज्याक्ट फेरि सम्झौँ, क्यु वान एन बाई फोर्थ, क्यु थ्री थ्री एन बाई फोर्थ. एक्ज्याक्ट क्यु वान एन प्लस आई बाई एफ ब्राकेट एन बाई फोर माइनस सिएफ, क्यु वानको लागि एन बाई फोर, एन बाई टू होइन त्यो त मिडियन हो, क्यु थ्रीको लागि एन प्लस आई बाई एफ ब्राकेट थ्री एन बाई फोर माइनस सिएफ. यो भयो हामीले चाहिँ मिडियनको लागि गर्यो, के गर्यो मिन सक्यो, मिडियन सक्यो, क्वार्टाइल पनि सक्यो. अब मिन डेभिएसन र स्ट्यान्डर्ड डेभिएसनको फर्मुला लेखिन्छ, मिन डेभिएसन एन्ड स्ट्यान्डर्ड डेभिएसन, स्पेसल्ली फर क्लास टेनको लागि चाहिँ म लेखिदिन्छु. ए मिन, बीमा
मिडियन लेख्यो सीमा क्वार्टाइल्स लेख्यो डीमा मीन और एवरेज डेविएसन यो गर्नको लागि यसको फर्मुला के हुन्छ इन्क्रीजिङ अर्डरमा राख्ने यसको फर्मुला हुन्छ मीन डेविएसनको फर्मुला सिग्मा एफ अब यसमा कसरी गरिन्छ त अब मिडियनबाट गरिन्छ भने के गर्नु पर्यो एम एम माइनस मिडियन अथवा एक्स माइनस मिडियन हो एक्स गिभन भ्यालु कन्टिन्युस अथवा के कुन सिरिज छ त्यसमा हेरिन्छ बाई एम सिग्मा एफ डी बाई यसलाई सिग्मा एफ डी बाई एम पनि लेखिन्छ मिडियनको लागि हो एक्स भनेको एक्स बार माइनस मिडियन अथवा मिडियन माइनस एक्स बार पनि लेखिन्छ यो मोडुलस भएको हुनाले मिडियन माइनस एक्स बार अथवा एक्स बार माइनस मिडियन भ्यालु चाहिँ सेम आउँछ एक्स बार माइनस मिडियन हरेक एक्स बारबाट मिडियन घटाउँदै घटाउँदै गर्दै जाने अब मिन डेभिएसन यो पनि भयो अर्को छ स्ट्यान्डर्ड डेभिएसन स्ट्यान्डर्ड डेभिएसन यस्तो छ एसटी यसको फर्मुला चाहिँ यस्तो छ सिग्मा एफ डी स्क्वायर बाई एन माइनस सिग्मा एफ डी बाई एन होल स्क्वायर जहाँ यो जहाँ डी भन्नाले के बुझ्छ एक्स माइनस एक्स बार अर डी भनेको यो डी भन्नाले चाहिँ यहाँ मोडुलस चाहिन्छ अथवा डी भनेको एम माइनस एक्स बार एक्स भनेको गिभन हुन्छ त्यहाँ एक्स बार एम माइनस एक्स बार यो स्ट्यान्डर्ड डेभिएसनमा मोडुलस हुँदैन यसको लागि चाहिँ म न्युमेरिकल प्रब्लम गर्दाखेरि कसरी फर्मेटमा राख्ने कसरी इन्क्रिजिङ अर्डरमा राख्ने त्यो देखाइदिउँ न इट्स मच फर टुडे